आजभन्दा तीन दशक अघि सिक्किमको सुदूर गाउँ बस्तीहरूमा हाम्रा लेप्चा जातिहरूको जीवन जिउने शैली, आर्थिक साथै शैक्षिक पछौटेपना र आफ्ना नानीहरूप्रति अभिभावकहरूको सचेत नभएको अवस्थादेखि सुश्री किपु छिरिङ लेप्चाले ती नानीहरूलाई आफ्नै घरमा ल्याएर पढाउन थालिन्। उहाँले प्रथम यो कार्य सन् 1989 सालदेखि सुरु गर्नुभयो। सानो घरबाट सुरु गर्नुभएको यो घरलाई लेप्चा कटेज भनी आज पर्यन्त चिनिन्छ। उहाँले तीन दशक अघिदेखि सुरु गर्नुभएको यस उद्धार कार्यले हाम्रा लेप्चा नानीहरूलाई सौ अक्षर चिनाएर शिक्षित बनाउने मात्र होइन, तर हाम्रा गाउँबस्तीहरूका धेरै युवा युवतीहरूले यस संसारका चुनौतीहरूसँग लड्न सक्ने सक्षमता साथै जीवन धान्न सक्ने अवसरहरू प्राप्त गर्न सके। उहाँको यस कार्यले हाम्रा जातिहरू अनि समाजको उत्थान साथै प्रगति भएर गइरहेको छ। उहाँको समाजप्रतिको योगदानलाई कदर गर्दै विभिन्न सङ्घ संस्था, अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा राज्यले धेरै पुरस्कारहरूले पुरस्कृत साथै अभिनन्दित गरिसकेका छन्। सन् 2005 सालमा अन्तर्राष्ट्रिय सर्वश्रेष्ठ नोबल पिस प्राइज अवार्डको निम्ति उहाँको नाम पनि सूचीमा परेको थियो। उहाँले अन्य धेरै अवार्डहरू जस्तै CNN IBN सिनियर सिटिजन अवार्ड र सिक्किम राज्य पुरस्कार ज्वेल अफ सिक्किमले सम्मानित हुनुभयो। भारत सरकारले उहाँको समाजप्रतिको सेवालाई कदर गर्दै सन् 2009 सालमा भारतको चौथो उच्च नागरिक पुरस्कार पद्मश्री अवार्डले सम्मानित भइसक्नु भएको छ। उहाँको यी सबै कार्य र सम्मानहरूको सराहना गर्दै सम्पूर्ण लेप्चा जातिद्वारा लेप्चा जातीय उच्च पुरस्कार टेन्डोङ अवार्डले आज पश्चिम सिक्किम गेजिङमा मिति 8 अगस्त 2019 को दिन सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूको बाहुलीद्वारा यहाँलाई सम्मान गर्न चाहन्छौँ।